हे वेलकम ब्याक टु आवर न्यू भिडियो। यसबाट हामीले अब लास्ट मोमेन्ट स्पिड हेर्न खोज्दैछौँ, मतलब सोसियल एन्ड प्रोफेसनल इस्युज इन आइटी। सो अब सुरुमा चाहिँ यो सब्जेक्ट के हो त भनेर कुरा बुझौँ है त। सब्जेक्ट टु इन्ट्री कहाँबाट भयो त? इन्ट्री सब्जेक्ट टु इन्ट्री सुरुवात हुन्छ टेक्नोलोजीको इन्ट्रीबाट हो। कुनै पनि नयाँ कुराले हाम्रो सोसाइटीमा, अब सोसाइटी अलरेडी छ भाइ, पहिल्यैबाट मान्छे छन्, सबै कुरा भइरहेको छ, मोरालिटी सबैजनाले सबैलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने कुराहरू तिमी यहाँ भए पनि छ नभए पनि छ हो। सो सिस्टम एउटा, मतलब सोसल एउटा सोसाइटी एउटा तरिकामा छ, आफ्नो हिसाबबाट चलिरहेको छ। तर यहीँ थिम बिचमा के भइदिन्छ भने यहाँ थिम अब नयाँ कुरा इन्ट्री भइदिन्छ नि। अब यो कुराले यहाँ थिम भइरहेको चिजहरूमा अब समस्या पार्छ, अब केही लफडाहरू ल्याउन सक्छ। यसमा जसरी पहिला काम हुँदै गर्थ्यो त्यो कामहरूमा अब नयाँ कुरा छिराइदिन सक्छ, नयाँ तरिका दिन सक्छ। हो, त्यो नयाँ तरिकामा जुन कामहरू हुन्छन् अब त्यो कामहरू पनि ह्युमन एक्सन, ह्युमन बिहेभियर, ह्युमन बिइङ्सको इथिकल अनुसारले ह्युमन बिइङ्सको ह्युम्यानिटीलाई फुलफिल गर्दै गर्दै गर्ने गरी हुनुपर्छ भन्ने कुराको लागि भेरी बेसिक त्यहाँ तिमीको इन्ट्रीका लागि चाहिँ इथिक्सको कुरा आउँछ कि तिमीले तिम्रो एक्जिस्टेन्स काम गर्दै गर्दा अर्कोको एक्जिस्टेन्समा हार्म हुनु भएन भन्ने कुरा भेरी बेसिक नेचर हो इथिक्सको हो। त्यही कुरा चाहिँ अब हाम्रो कम्प्युटर साइन्समा, कम्प्युटर प्रोफेसनलको इन्ट्रीसँगै कसरी आयो भन्दा सोसाइटी थियो, समाज थियो, आजभन्दा 100 वर्ष अगाडि पनि थियो। तर यो पछिल्लो 100 वर्षको बिचमा जे जति कम्प्युटर टेक्नोलोजीको विकास भयो, यो कुराले अब यसमा यो सोसाइटी जे छ त्यसको त्यो कुराहरूमा, ती कुराहरू कसरी काम हुन्छन् भन्ने कुराहरूमा चाहिँ अब यहाँ थिम यसले असर गर्न थाल्यो। यसको इफेक्टले ती ठाउँहरूमा जसलाई हामीले के भन्ने छौँ त, पोलिसी भ्याकुम्स भन्ने छौँ, ठिक छ। भ्याकुम्स क्रिएट गर्यो भनेर भन्छौँ हामी। अब यी टेक्नोलोजीको विकासले पोलिसी भ्याकुम्स क्रिएट गर्यो त्यो डिफ्रेन्ट सेक्टर्स अफ दि सोसाइटी। अब ती पोलिसी भ्याकुम्सहरू भन्न खोजेको त्यो पहिला यसरी हुन्थ्यो यो काम भने अब यो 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 टेक्नोलोजीको कारणले त यो कामलाई त अब यसरी नभएर यसरी हुने बनायो नि त। योबाट यो यसरी हुने बेलाको लागि डिफाइन पोलिसिजहरू थिए, लजहरू थिए, ती कुराहरू थिए, इथिक्सका कुराहरू थिए कि यसरी गर्नुपर्छ जसले गर्दा हार्मफुल नहोस् भनेर। तर अब यो काम त यसरी हुन थाल्यो नि त यो टेक्नोलोजीको कारणले गर्दा भनेपछि यसको विकाससँग यो कामलाई यसरी हुँदै गर्दा पनि यी कुराहरू, यी जुन यसलाई गोभर्न गर्ने तरिका थिए ती कुराहरू चाहिँ यसमा पनि लागू हुनुपर्छ है, जसले गर्दा ह्युमन इन्डिभिजुअललाई असर हुनु हुँदैन, ह्युमन बिइङ्सको एक्जिस्टेन्सलाई असर गर्नु हुँदैन, मतलब इथिकल प्रब्लमहरू चाहिँ आउनु हुँदैन भन्ने भेरी बेसिक कुराको लागि चाहिँ कम्प्युटर इथिक्सको जन्म भएको, ठिक छ। कम्प्युटर इथिक्सको कुरा त्यहाँबाट उठ्न थालेको हो कि यी पोलिसी भ्याकुम्सहरू क्रिएट गर्छ। कुनै पनि नयाँ टेक्नोलोजी, कुनै पनि नयाँ कुराहरूले चाहिँ के गर्छ भने तिनीहरूको विकास सँगसँगै अब तिनीहरूले पोलिसी भ्याकुम्स क्रिएट गर्छ। र अब यो पोलिसी भ्याकुम्सलाई अब हामीले कसरी फुलफिल गर्ने त, कसरी फिल गर्ने त, कसरी फिल आउट गर्ने त भन्ने क्वेसन चाहिँ इथिक्सको क्वेसन हो। कि टेक्नोलोजी बन्यो, अब अलरेडी सोसाइटी छ, टेक्नोलोजी छ, टेक्नोलोजीले सोसाइटीले गर्ने कामहरूमा यताउता मतलब तलमाथि गर्न थाल्यो। अब त्यो कामहरू पनि इथिकल्ली कसरी गर्ने त, पोलिसी भ्याकुम्स क्रिएट गर्यो, त्यो पोलिसीहरूलाई चाहिँ त्यो भ्याकुमहरूलाई कसरी फिल आउट गर्छौँ त भन्ने कुराको लागि चाहिँ इन्ट्री भएको हो। अब अझै कुरा बुझ्ने हो भने यसले अलिकति नयाँ तरिकाहरू पनि ल्याइरहेको छ, ठिक छ, जुन हामी डिफ्रेन्ट टपिक वाइज अझै डिटेलमा कुरा गर्दै जाँदा अझै बुझ्नेछौँ। फर इक्जाम्पल सपोज अब हेर है कस्तो लफडा ल्याइदियो भने ल जग्गा जमिन छ हो, म चाहिँ यसमा धेरै इक्जाम्पल मात्रै दिनेवाला छु। जग्गा छ, जग्गाको लागि अब तिमीले अब नयाँ टेक्नोलोजीले के कुरा कस्तो पोलिसी भ्याकुम्स ल्याइदिएको छ भन्दाखेरि म तिमीलाई 2-3वटा इक्जाम्पल दिन्छु जुन चाहिँ पछि पनि रिलिभेन्ट हुन्छ हाम्रो यो टपिकमा कुरा गर्नको लागि। सो सुरुमा कुरा गरौँ जग्गालाई त अब तिमीले अब यो प्रोपर्टी, यो ल्यान्ड हो, यो प्रोपर्टी कसको भन्ने कुरा तिमीलाई आउन गर्न मिल्छ कि फल्ना गेवालीको हो, चौकीलाई यसले गरेको छ भनेर। त्यसरी सफ्टवेयर प्याकेज जुन छ नि, यो सफ्टवेयर प्याकेज अब तिम्रो हो, कसको भन्ने कुरा आउँछ हो। कसरी आउन गर्ने त, कसरी प्रोपर्टी चाहिँ आउन गराउने भन्ने कुराहरू एउटा यो लफड आउँछ। अनि अर्को कुरा भनेको सपोज तिमीलाई मैले के भने एउटा फिजिकल अब्जेक्टको कुरा गरौँ न, जहाँ चाहिँ फिजिकल अब्जेक्ट ल सपोज एउटा कुनै वनचरो भन अथवा कुनै फिजिकल चिज भन, त्यो चिजलाई तिमीले डुप्लिकेट गर्नको लागि तिमीलाई मटेरियल चाहिन्छ। अनि गएर यसको डिजाइन यताउताको अब स्पेसिफिकेसनहरू अरूलाई थाहा छैन भने चाहिँ यसको अब लाइक गर्नको लागि पनि ओरिजिनल जो डेभलपर हो भनौँ, जो डिजाइनर हो, त्यसलाई पनि असर पर्ने भयो यतातिर चाहिँ फिजिकल्ली हो भने चाहिँ। तर अब तिम्रो कुनै पनि एउटा सफ्टवेयर सिस्टम छ भने सफ्टवेयर सिस्टम त टचेबल छैन, ट्यान्जिबल छैन हो, इन्ट्यान्जिबल छ मतलब टचेबल छैन भनेपछि अब यसलाई चाहिँ त्यो ओरिजिनल जो डेभलपर हो उसलाई असर नपार्ने गरी यसलाई जति पनि कपीहरूमा कपी गरेर डिस्ट्रिब्युट गर्न सकिने भयो, यसलाई असर नपारिकन हो। तर यतातिर त तिम्रो त्यो एउटा बिस्कुट छ भने त्यसलाई बाँड्नु पऱ्यो भने त अभियसली त्यो त टुक्राउँदाखेरि कपी गर्न त मिल्दैन थियो।
होइन त। हो यो नयाँ तरिकाको कुराहरूलाई चाहिँ अब कसरी ह्यान्डल गर्ने त भन्ने कुराहरू, अनि यस्ता यस्तै कुराहरू गर्दाखेरि चाहिँ कसरी चाहिँ पर्फर्म गर्नुपर्छ भन्ने कुराका लागि चाहिँ अनि हामी गर्दैछौँ। अनि एउटा कुरा चाहिँ कस्तो हुन्छ भने हामीले इथिक्स जुन पढ्न खोज्दैछौँ, कम्प्युटर इथिक्स, अब कम्प्युटर टेक्नोलोजीमा इथिक्सको कुरा कसरी इन्ट्री गराउने भनेर कुरा पढ्न खोज्दैछौँ भनेपछि यहाँ तिमी एउटा कुरा चाहिँ अहिलेबाट डिफ्रेन्सिएट गर्दै गर कि हामीले पढ्न खोजेको भनेको एउटा दुनियाँ हुन्छ जहाँ चाहिँ यसरी भइराखेको छ भन्ने दुनियाँ हुन्छ, जसलाई हामी डिस्क्रिप्टिभ र नर्मेटिभ अझै पढ्दाखेरि अझै बुझ्छौँ। अहिले छोटो इन्ट्री गराइदियो भने चाहिँ डिस्क्रिप्टिभ भन्न खोजेको दुनियाँ यसरी भइराखेको छ भन्नेवाला डिस्क्रिप्टिभ हो भनेपछि नर्मेटिभ भनेको यसरी हुनुपर्छ, आउट टु भनेर भन्छ, आउट टु बी भनौँ अझ, यसरी भइराखेको छ भन्ने डिस्क्रिप्टिभ हो भने दिस इज खासमा यसरी हुनु पर्थ्यो भन्ने कुरा चाहिँ नर्मेटिभ हो। र हामीले कम्प्युटर इथिक्स पढ्नु परेकै कारण हो कि कम्प्युटर चलाउँदा मान्छेले यसरी चलाउँछन् भन्ने दुनियाँ हो क्या, यसरी चलाउँछन् यसरी चलिरहेको छ भन्ने दुनियाँ हो। तर हामी यो किन पढ्दैछौँ भने खासमा कम्प्युटर चलाउँदा यसरी चलाइनु पर्थ्यो, तिमीले कम्प्युटरमा काम गर्दा यसरी गरिनुपर्छ, तिमीले यो गर्दै गर्दा यसरी गर्नुपर्छ, यसरी गरिनु पर्थ्यो भन्ने कुराको लागि हामी कसरी गरिनु पर्थ्यो त भन्ने कुरा चाहिँ हामी पढ्न खोजेको हो। ठिक छ। सो यसको लागि थियो यो कुरा चाहिँ। अब फर्स्ट अलिकति कुराहरू बुझ्नको लागि हेरौँ। सो मैले रफली आफूले पढ्दाखेरि बनाएको नोटहरूको आधारमा म तिमीलाई टपिकहरू कुराहरू बुझाउन ट्राई गर्नेछु। सो आइज्याक जिम मोरले के भनेको थियो भने मतलब अब यो थ्रेड कसरी आउँदैछ भने अब हेर है, टेक्नोलोजीको विकास सँगसँगै अब केसम्म हुँदैछ भने नयाँ तरिकाहरू कुन कुन रूपमा आउँदैछन् त भन्दाखेरि सपोज आजभन्दा मैले मतलब 10 वर्ष अगाडि म कुरा गर्दाखेरि चाहिँ इन पर्सन फेस टु फेस कुरा गर्दाखेरि त्यो कुरा त्यही नै कुरा हुन्थ्यो, कुरा टुङ्गिन्थ्यो, कुरा सकिन्थ्यो, भ्याइन्थ्यो, हामी बिचमा अलिअलि कन्फ्लिक्ट थियो, लफडा थियो भने नि सुल्झिन्थ्यो, जे हो त्यो कुरा सकिन्थ्यो। तर आजको दिनमा यदि त्यो कन्फ्लिक्ट र लफडा छ भने के हुन्छ थाहा छ, मैले अब टेक्स्टमा कुरा गरेँ भने, म्यासेन्जरमा कुरा गरेँ भने त्यो त्यही पर्सिभ भइरहेको छ, रेकर्ड भइरहेको छ, जता पनि रेकर्ड भइरहेको छ हो भनेपछि त्यो त पर्सिभेबल भइराख्यो नि त, फेरि बार हामीले एक्सेस गर्न मिलिराख्यो। तर रियल वर्ल्डमै भएको कुराहरू चाहिँ हामीले त्यतिखेर गरे भए चाहिँ के हुन्थ्यो, त्यतिखेर हराएर जान्थ्यो, भ्याइन्थ्यो। हो त्यस्तै गरी हामीसँग के छ भने जिमोरले के भने अब यो प्रब्लम कहाँबाट आउन थाल्यो भन्दाखेरि बिस्तारै कम्प्युटर टेक्नोलोजी कहाँबाट कहाँसम्म पुग्यो भन्दाखेरि हाम्रो सिम्पल क्यालकुलेसनमा हेल्प गर्न जन्मिएको कम्प्युटर सिस्टम हो। क्यालकुलेसनबाट स्टार्ट भएको हाम्रो दुनियाँ चाहिँ आज आएर हाम्रो डिसिजन पावर चाहिँ छ नि, डिसिजन मेकिङ सिस्टमसम्म पुग्दैछ। आर्टिफिसियल इन्टेलिजेन्स र मसिन लर्निङको कुरासम्म हामी पुग्दैछौँ। हो यो बिचमा पुग्दै गर्दाखेरि विभिन्न फेजहरूबाट हामी कम्युनिकेसनका कुरा गऱ्यौँ, अरू धेरै अब संसारलाई एउटै मुठीमा राख्न मिल्ने लेभलकोसम्म कुरा गर्दै जाँदाखेरि यो भन्न खोजेको अब हाम्रो कुरा चाहिँ सिस्टम चाहिँ डिसिजन मेकिङ पावर पनि टेक्नोलोजीमा जान खोज्दैछ। हो यो बिचमा चाहिँ अब यो फेजमा हामी छौँ भनेपछि यो फेजमा आइपुग्दा दुई थरीका मान्छे छन्। एउटाले भन्छन् डिसिजन मेकिङ अब यसरी आउनु भनेको एउटा थ्रेटन हो भन्छ, अर्कोले भन्छ कि डिसिजन मेकिङ यसरी अब टेक्नोलोजीमा आउनु भनेको ह्युमन बिइङ्सको लागि, ह्युमन एक्जिस्टेन्सको लागि सहज हो भन्छ। अब फर्स्ट क्लेमको लागि कुरा गर्ने हो भने चाहिँ डिसिजन मेकिङ यसरी आउनु भनेको थ्रेट हो भनेर भन्ने कुरालाई हामीले कसरी काउन्टर अट्याक गर्न सकिन्छ भने यदि त्योलाई थ्रेट हो मानिन्छ भने के त्यहाँ केही डिसिजन छन् जुन चाहिँ कम्प्युटर टेक्नोलोजीले गर्नु हुँदैन थियो, यदि हो त्यो छन्, त्यस्ता डिसिजन केही छन् भने पो त्यो यदि कम्प्युटर टेक्नोलोजी गर्दाखेरि चाहिँ असर पर्ने हो त भन्ने सेन्समा चाहिँ जिम मोरले के भनेका छन् भने आर देयर डिसिजन्स द्याट कम्प्युटर सुड नेभर मेक, कहिले गर्नै नहुने डिसिजन छन् त भनेर भनेका छन्। अर्को कुरा जिम मोर हामीले जसलाई बार युज गर्नेछौँ, जिम मोरले नै के भनेका छन् भने न्यू टेक्नोलोजिज क्रिएट पोलिसी भ्याकुम्स, न्यू टेक्नोलोजीको इन्ट्रोडक्सनले चाहिँ पोलिसी भ्याकुम्स क्रिएट गर्छ। हाम्रो कम्प्युटर इथिक्सको टास्क भनेको इज टु फिल दिज पोलिसी भ्याकुम्स, ती पोलिसी भ्याकुम्सलाई फिल आउट गर्नु हो। सो तपाईँलाई म 3-4टा डिफ्रेन्ट सिनारियो दिन्छु कि यस्तो सिनारियोमा के गर्नु पर्ला है त। सुरुमा मानौँ जोनले के गर्दैछ भने एउटा स्टक एनालाइसिस सफ्टवेयर चाहिँ उसले किनेको छ हो, जसले चाहिँ उसलाई पेन्नी स्टकहरू चाहिँ कुन चाहिँ किन्ने कुन चाहिँ के गर्ने भनेर एनालाइसिस गर्नलाई हेल्प गर्छ र त्यसको युज गरेर उसले पछिल्लो समयमा राम्रो इन्कम पनि गर्यो। उसले अब यो कुरा आफ्नो साथी म्यारीलाई भन्छ र अनि म्यारीले पनि खैल्याउन म पनि एकचोटि ट्राई गर्छु भन्यो। उसँग उसले किनेको सफ्टवेयर प्याकेज छ त उसले के गर्यो त्यो म्यारीलाई दियो हो। अब म्यारीले त्यो सफ्टवेयर प्याकेज के गरी त कपी गरी त्यसको डकुमेन्टेसनहरू कसरी इन्स्टलेसन गर्ने सबै कुरा कपी गरी र अनि ओरिजिनल कपी चाहिँ जोनलाई दिए। अब एउटै चिज अब दुईजनासँग छ, तर यो यसरी कपी गर्नु चाहिँ के हो त भन्दाखेरि
मोरल्ली रङ हो। दुइटैलाई थाहा छ, जोनलाई पनि थाहा छ र म्याडलाई पनि थाहा छ कि सफ्टवेयर प्याकेज भनेको प्रोप्राइटरी हुन्छ, कुनै एकजनाले मात्र आउन गर्न मिल्छ र त्यो उसबाट किनेर त्यसरी गरिनुपर्छ भन्ने कुरा थाहा छ। तर यी दुईजनाले नै के गरे त यहाँ थियौँ, कपी गरेर त्यसरी एकअर्काको लागि लिए। यस्तो काम त डेली लाइफमा हामीले कति गरेका छौँ कति, होइन? तर यसरी गरेका छौँ भनेपछि के यो प्रोप्राइटरी हुन्छ भनेर भनेका छौँ, अनि यसरी यो गर्नु सफ्टवेयर प्रोप्राइटरी एन्ड डुइङ इज सो इज इलिगल भन्ने थाहा हुँदा हुँदै यो गर्नु के राम्रो हो त? यसलाई इथिकल मानिन्छ त भन्ने एउटा सिनारियो। अर्को भनेको इङ्गा भन्ने एउटा लेडी बिजनेसम्यान छ, उसले चाहिँ आफ्नो बिजनेसमा चाहिँ अब डिफ्रेन्ट $5 देखि $10,000 चाहिँ ट्रान्जेक्सन उसकोमा भइरहेको छ। उसले चाहिँ अब के गरी भने त्यो अब आफ्नो ट्रान्जेक्सन गर्ने बेलामा चाहिँ उसले के गर्छ त, जिप कोडहरू, क्रेडिट कार्ड नम्बरहरू तिनीहरू त्यो ट्र्याकिङको लागि चाहिँ त्यो उसले आफूसँग स्टोर गर्छ हो। त्यो चाहिँ अब पहिलाको सिस्टममा हुन्थ्यो, कम्प्युटर टेक्नोलोजी युज हुँदैन थियो भने त त्यो अब डकुमेन्टेड फर्ममा हुन्थ्यो, जुन त्यो हाम्रो उसमा ड्राफ्टहरूमा राखिन्थ्यो, खाताहरूमा राखिन्थ्यो, त्यसरी नै गर्थ्यो उनीहरूले। तर अब अहिले उसले त केमा राख्यो त, कम्प्युटर सिस्टममा राखेकी छ। अब त्यहाँबाट उसले के गर्यो भने उसलाई अब डाटा माइनिङ सिस्टमको टुल्सको बारेमा थाहा भयो, जसले चाहिँ के गर्न सक्छ भन्दाखेरि उसको त्यो कस्टमरहरूको त्यो डाटाबाट अब उसको त्यो जिप कोड र अनि उसको मार्केटिङ, उसको त्यो जुन व्यापार भएको छ त्यो बिचमा केही प्याटर्न देखिन्छ कि फल्ना ठाउँको मान्छेहरूले उसको फल्ना प्रोडक्ट धेरै किनेको वाला प्याटर्नहरू देखिन्छ। यु नो भेरी वेल अबाउट डाटा माइनिङ। सो डाटा माइनिङको युज गरेर उसले त्यो कुरा थाहा पाउन सक्छ। र यो थाहा पाउँदाखेरि चाहिँ उसलाई के हुनसक्छ भन्दाखेरि उसले अब आफ्नो यो प्रोडक्टको बारेमा यो ठाउँमा धेरै बिक्री भइरहेको छ भने आफ्नो एडभर्टाइजिङ आफ्नो एडभर्टाइजिङ स्ट्राटेजीहरू धेरै चाहिँ यतातिरलाई फोकस गरेर गर्न सक्छ। के त्यो उसले त्यो गर्नु सही हो त भन्ने कुरा हो कि मतलब उसले आफ्नो एडभर्टाइजिङ पोलिसी बनाउन बेटर डिसिजनमा हेल्प गर्छ भनेर उसले त्यो गर्नु डाटा माइनिङ टुल युज गर्नु राम्रो हो त? जुन चाहिँ उसको त्यो कस्टमरहरूले उसलाई जिप कोड दिएका थिए ताकि त्यो डेलिभरीको लागि ट्र्याक गर्न भनेर त्यो डाटा उसले युज गरेर डाटा माइनिङको थ्रुले डिसिजन मेकिङमा उस गर्नलाई सही मानिन्छ त, इथिकल मान्नेला भन्ने कुरा हो। अर्को सिनारियो चाहिँ जहाँ चाहिँ जेक बेकरले के गर्छ भन्दा मिचिगन को सोल्टी हो, जसले चाहिँ के गरिरहेछ भने सेक्सुअल कन्टेन्ट इन्टरनेटमा राख्यो कि उसलाई अब मेरो इच्छा हो भाइ भनेर उसले इन्टरनेटमा राख्यो। अनि उसले अब इमेल एक्सचेन्ज गर्यो अब थर्ड पार्टी सफ्टवेयर थर्ड पार्टी उसहरूसँग। अब उसलाई चाहिँ पुलिसले एरेस्ट गर्यो कि तैँले चाहिँ के गरिस् त सेक्सुअल कन्टेन्टहरू त्यो चाहिँ अब इन्टरनेटमा राखिस् भनेर। यहाँदेखि आउने इस्यु भनेको चाहिँ इन्टरनेटमा फ्री स्पिचको कुरा आउँछ, फ्री एक्सप्रेसन हुनुपर्छ, फ्री स्पिच एक्सप्रेसन हुनुपर्छ भन्ने कुरा आउँछ। भनेपछि के जेक बेकरले सेक्सुअल कन्टेन्ट उसलाई राख्न मन लाग्यो भनेर इन्टरनेटमा राख्न नपाउने हो त? अथवा उसले पाउनु हुन्थ्यो हुँदैन त्यो रङ हो या राइट हो उसले गरेको यो काम चाहिँ, अथवा उसलाई पुलिसले समात्न एरेस्ट गर्नु के सही हो त भन्ने कुरा हो। अर्को एउटा पोइन्ट भनेको चाहिँ कस्तो भन्दा मिलो भन्ने एकजना इन्जिनियर छ, उसले चाहिँ के रहेछ एउटा प्रोजेक्टको सुपरभाइजर गर्दैछ। उसले त्यो प्रोजेक्टमा चाहिँ गेम गराइरहेका छन्, टार्गेट फर 8 to 14 इयर्सलाई फोकस गरेर। अब त्यसमा चाहिँ के गर्यो भने त्यो प्रोजेक्टको अरू उसहरूले चाहिँ म्यानेजर मार्केटिङ सबै कुराहरूले चाहिँ 8 to 14 इयर्सकोलाई टार्गेट गरिरहेछन्, तर पनि सेक्सुअल उस झल्काउने टाइपको क्यारेक्टरहरू बनाउन खोज्दैछन्, क्यारेक्टरहरू त्यो टाइपको बनाउन खोजेछन्। तर जुन चाहिँ मिलोलाई के लाग्दैछ त भन्दा त्यो चाहिँ रङ हो भन्ने लाग्दैछ कि त्यसरी सेक्सुअल क्यारेक्टरहरू चाहिँ बनाउनु हुँदैन, किनभने त्यसले गर्दाखेरि अब त्यो चाइल्ड माइन्ड सेटमा चाहिँ अब नेगेटिभ इन्फ्लुएन्स पर्छ र त्यसले हार्मफुल हुन्छ एट द एन्ड अफ द रिजल्ट भनेर उसले चाहिँ त्यो कुरालाई लिएर कन्फरेन्समा उसले अनि गएर अर्को कुरा भनेको कन्फरेन्स पनि गएको थियो, प्रोफेसनलहरूको कन्फरेन्समा गएको थियो। त्यहाँबाट पनि धेरै कुरा बुझेकाले उसले चाहिँ वुमेन माइनोरिटीलाई कसरी एट्याक गर्ने भन्ने बारे सिकेपछि फर्स्ट टेस्टिङमा उसले त्यो प्रोडक्टलाई रिथिङ्क गर्न लगाउने कि नलगाउने भन्ने प्रब्लम हो। मतलब उसले चाहिँ अब त्यो त्यसरी अब गर्नु हुँदैन थियो, किनभने त्यसरी सेक्सुअल कन्टेन्टहरू यताउताले गर्दाखेरि त्यो प्रब्लम आउँछ। भनेपछि अब उसले चाहिँ त्यो आफ्नो प्रोजेक्ट टिमलाई सुपरभाइजरलाई चाहिँ होइन यो कुरा चाहिँ यस्तो हो, पोलिसी यस्तो छ, हामीले ट्रेनिङमा यो कुराहरू सिकेका थियौँ, त्यही भएर यो हामीले जुन काम गऱ्यौँ यसलाई चाहिँ हामीले रिथिङ्क गर्नुपर्छ कि यसलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ कि भनेर चाहिँ गर्नुपर्थ्यो त उसले नभनिकन त्यो गर्नु चाहिँ कतिको सही हो भन्ने चाहिँ कुरा हो। अब यी डिफ्रेन्ट सिनारियोहरूको बारेमा हामीले एकचोटि इथिकल्ली कुरा सोच्ने हो भने चाहिँ यी डिफ्रेन्ट सिनारियोहरू डिफ्रेन्ट केससँग रिलेटेड छन्। फर इक्जाम्पल हामीसँग के छ त भन्दा फर्स्ट केस भनेको हाम्रो के थियो त सफ्टवेयर कपी गर्ने र नगर्ने भन्ने विषयको कुरा चाहिँ त्यो बिल्कुल पर्सनल डिसिजनमा थियो हो, र त्यो लसँग पनि एकदम त्यो एकदमै जोडिएको विषय हो कि त्यो अब अरूले आउन गर्ने सफ्टवेयरलाई त्यसरी कपी गरेर उस गर्नु भनेको इल्लिगल हो र इल्लिगल छ, सो द्याट इज द इमोरल कुरा हो भन्ने कुरा भयो, अनइथिकल भयो त्यो चाहिँ। सो अर्को भनेको इङ्गाले अब इन्डिभिजुअल डिसिजन नै हो। इङ्गाले जुन त्यो बिजनेसमा अब आफ्नो त्यो डाटा माइनिङ टुल युज गर्ने कि नगर्ने भन्ने कुरा त उसको त्यो इन्डिभिजुअल डिसिजन नै भयो, किनकि
उसको बिजनेस हो त्यो। तर यहाँ त्यो डिसिजनले उसको इन्डिभिजुअल डिसिजन भए तापनि उसको इन्डिभिजुअल डिसिजनले उसको कम्पनीको पोलिसी बनाउनेमा पनि फरक पार्छ र अनि उसको त्यो डिसिजनले उसकोमा युज गर्ने कस्टमरहरूलाई पनि फरक पार्छ कि ती डाटाहरूको युज गरेर अरू कुरामा ती कस्टमरहरूलाई म्यानिपुलेट गर्न सकिन्छ कि सकिएला र त्यसरी म्यानिपुलेट भयो भने त त्यो त द्याट इज रङ भन्ने कुरा चाहिँ आउँछ। सो वाट इज गुड फर द कम्पनी बटम लाइन के हो भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्नुपर्छ र अनि त्यसरी पोलिसीमा चेन्ज आउँछ भने चाहिँ कस्टमरलाई जानकारी गराउनुपर्छ। अर्को कुरा भनेको इन्डिभिजुअल म्याटर, जस्तो हाम्रो जेन बेकरले सेक्सुअल कन्टेन्टमा राखेको भन्नेवाला म्याटर चाहिँ छ त्यो भने त उसको इन्डिभिजुअल म्याटर त हो, तर इन्डिभिजुअल म्याटर राख्दै गर्दाखेरि उसले चाहिँ सेन्सरसिपमा ध्यान दिनुपर्छ कि उसको त्यो म्याटरले अरूको उसमा पो फरक पार्छ कि नै भनेर। सो पब्लिक पोलिसी सुड देयर फर बी फ्री एक्सप्रेसन अनलाइन, उसले अब फ्री एक्सप्रेसन गराउने कि नगराउने, त्यसरी जसलाई पनि एक्सेस गराउन दिने या नदिने भन्ने कन्डिसन चाहिँ हो भन्ने कुरा हो। अर्को भनेको प्रोफेसनल इथिक्स, मतलब मिलोले के गर्नु पर्थ्यो त, उसले त सिकेर आयो, अब उसले त इन्डिभिजुअल भ्यालुको मात्र कुराले पुग्दैन कि यसमा चाहिँ उसले प्रोफेसनल्ली ट्रेनिङबाट पनि सिकेर आयो भनेपछि उसले लिने निर्णयले उसले लिने डिसिजनले उसको प्रोफेसनलाई पनि इङ्गित गर्छ। उसले यदि त्यहाँदेखि सही ठाउँमा गलत ठाउँमा सही डिसिजन लिन सकेन भने उसको प्रोफेसनमाथि पनि प्रश्न खडा हुन्छ कि प्रोफेसन अफ कम्प्युटिङमा पनि कुरा आउँछ। त्यही भएर उसले चाहिँ सही टाइममा सही डिसिजन लिन सक्नु पर्थ्यो, किनभने कम्प्युटिङ सर्भ्स ह्युम्यानिटी वेल, यो प्रिन्सिपललाई चाहिँ होल्ड गर्नुपर्छ भन्ने कुरा हो। यदि ऊ प्रोफेसनमा छ भने प्रोफेसनल कोड अफ इथिक्सलाई फलो गर्नुपर्छ, कलेक्टिभ रेस्पोन्सिबिलिटीलाई उसले फलो गर्नुपर्छ, त्योसँग अलाइन हुने उसले लिनुपर्छ। यदि उसले सुपरभाइजरलाई त्यसरी कार्य राख्नु हुँदैन, त्यसरी रिथिङ गर्न लगाउँदा पनि यदि उनीहरूले चाहिँ आउँदैन भने उसले अब चाहिँ आफ्नो प्रोफेसनल हेल्पिङ अर्गनाइजेसनसँग चाहिँ उसले हेल्प लिन सक्छ अथवा विस्टल ब्लोइङ गर्ने अथवा त्यो विषयमा कसरी हुन्छ त्यसरी चेतना चाहिँ जगाउन सक्छ। प्रोपर्टी राइट्स, प्राइभेसी, फ्री स्पिच एन्ड प्रोफेसनल इथिक्सको बारेमा प्रोफेसनल इथिक्स के कस्तो छ भन्ने कुरा चाहिँ हामीले उस गर्नुपर्छ। वाइ कम्प्युटर इन्फर्मेसन टेक्नोलोजी गिभ राइट्स टु इथिकल इस्युज, किन आउँछन् त इथिकल इस्युज हाम्रो कम्प्युटर इन्फर्मेसन टेक्नोलोजीमा, र हामीले किन कम्प्युटर इन्फर्मेसन टेक्नोलोजी युज गर्दाखेरि इथिकल एस्पेक्टलाई ध्यान दिनुपर्छ भन्ने कुराहरू चाहिँ हेर्नुपर्छ। किनभने यी टेक्नोलोजीहरू चाहिँ हाम्रो अल टाइप्स अफ दि डोमेन्स अफ लाइफमा युज भइरहेका छन्, इम्प्लिमेन्ट भइरहेका छन्, जसले गर्दाखेरि पोलिसी भ्याकुम्सहरू क्रिएट भएका छन्। ती पोलिसी भ्याकुम्सलाई फिल अप गर्नको लागि हामीलाई इथिक्स, कम्प्युटर इथिक्सको नलेज हुन जरुरी छ। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो। अब नेक्स्ट भिडियोमा हामीले हेर्नेछौँ भ्याकुम अफ पोलिसिज के हो र त्यसलाई कसरी फिल आउट गर्ने त, र यी कुरा चाहिँ अब पछाडिका टपिकहरूमा हामीले केस स्टडिज गर्नको लागि बेसिक इन्ट्री पोइन्ट हुन् कि यी बेसिक कुराहरू नबुझिकन हामीले ती कामहरू गर्न गाह्रो हुन्छ।